Hello everyone, we are here in the virtual class. In our previous video, we have talked about the first lesson, that is measurement. हामीले चाहिँ हामीभन्दा अगाडिको भर्चुअल क्लासहरुमा चाहिँ हामीले हाम्रो पहिलो पार्ट जुनको टपिक थियो मेजरमेन्ट त्यसको बारेमा अध्ययन गरिसकेका छौं। आज हामी चाहिँ नेक्स्ट पार्ट जसको नाम रहेको छ फोर्स एन्ड मोसन। फोर्स एन्ड मोसनमा चाहिँ आज हामी प्रवेश गरिसकेका छौं है। अब हामीले सबैभन्दा पहिला व्हाट इज फोर्स भने फोर्स र मोसन, फोर्स भनेको के हो र मोसन भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। हजुरहरुले सुन्नु भएकै छ कि तपाईलाई कुनै मान्छेले केही काम गराउँदाखेरि यति बल लगा, अलिकति बेसरी काम गर, अथवा यसको त बलै रहन्छ, यो त कमजोर रहेछ भन्ने टाइपको कुरा गर्नुहुन्छ होला नि। त्यो के भनेको भने हजुरले धेरै फोर्स लाउन सक्नु भएन। राइट, यु हैव सबै चीज जुनसुकै चीजहरुलाई कुनै चीजलाई तान्न अथवा त्यसलाई धकाउनु पर्दा प्रयोग हुन्छ फोर्स भन्ने युनिट चाहिँ हामीले प्रयोग गर्ने गर्दछौं। जस्तै कुनै चीज हामीले उचाल्नु पर्यो, कुनै चीजलाई तान्नु पर्यो आफूतिर, कुनै चीज आफूभन्दा टाढा फाल्नु पर्यो। देखो उचाल्नु भने पनि आफूतिर तान्नु नै हो है। यी सबै कामको लागि हामीलाई चाहिँ फोर्सको आवश्यकता पर्छ है। हामीलाई चाहिँ बलको आवश्यकता पर्छ, एनर्जी आवश्यकता पर्छ। फोर्सलाई नेपालीबाट भन्नु पर्दा चाहिँ बल भनेर भनिन्छ है। कुनै पनि चीजलाई तान्न अथवा फाल्नु को प्रोसेसलाई चाहिँ हामीले के भन्छौं, फोर्स भनेर चाहिँ भन्ने गर्छौं। अथवा फोर्स इज अ एक्सटर्नल एजेन्ट दैट टेन्ड्स टु पुल द बडी, पुल अर पुश द बडी। कुनै पनि फोर्स भनेको एउटा एक्सटर्नल एजेन्ट हो, त्यसले काम गर्ने एउटा एजेन्ट हो जसले गर्दा कुनै पनि बडीलाई आफूतिर तान्ने र आफूबाट टाढातिर फाल्ने काम गर्न सकिन्छ। यो फोर्स भन्ने टर्म चाहिँ हाम्रो महान वैज्ञानिक आइजक न्यूटन भन्ने सरले चाहिँ पत्ता लगाउनु भयो। उहाँले जब ग्राभिटी पत्ता लगाउँदै हुनुहुन्थ्यो त्यो समयमा उहाँले चाहिँ अलिकति विस्तृत अध्ययन गरेर फोर्स भन्ने युनिट पनि पत्ता लगाउनु भएको थियो। त्यही भएर हामीले फोर्सको युनिट न्यूटन भनेर पढिरहेछौं नि। त्यो किनभने उहाँको सर आइजक न्यूटनको सम्मानमा फोर्सको युनिट न्यूटन भनेर राखेको, अर्थात् फोर्स आइजक न्यूटन भन्ने मान्छेले चाहिँ फोर्स भन्ने टर्म पत्ता लगाएको हुँदा उहाँकै सम्मानको लागि चाहिँ फोर्सको युनिट न्यूटन भनेर चाहिँ राखिएको है। म चाहिँ हजुरहरुलाई फोर्सको डेफिनेसन लेखिदिने छु, हजुरहरुले चाहिँ डेफिनेसन कपी गर्नु होला। द एक्ट अफ पुलिङ एन्ड पुशिङ इज कल्ड, हजुरहरुको क्लासको चाहिँ सब्जेक्ट कोर्स हेर्दाखेरि हजुरलाई चाहिँ यो फोर्सको युनिट डेफिनेसन द एक्ट अफ पुलिङ अर पुशिङ इज कल्ड फोर्स भनेर चाहिँ लेख्दा उपयुक्त हुन जान्छ। अब यसको चाहिँ अब फोर्स त भयो, यसको एस युनिट चाहियो। द एस युनिट अफ फोर्स इज द एसआई युनिट अफ फोर्स इज न्यूटन, जसलाई चाहिँ हामीले एन भन्ने क्यापिटल लेटरले चाहिँ डिनोट गर्ने गर्दछौं। फोर्सको एसआई युनिट भनेको चाहिँ न्यूटन हो। अब व्हाट आर द इम्पोर्टेन्स अफ फोर्सेस, तपाईको वरिपरि भएका सबै चीजको कुनै त इम्पोर्टेन्स हुन्छ। त्यसलाई कुनै चीजको काम गर्नको लागि अथवा कुनै चीजलाई छिटो गर्नको लागि प्रयोग हुन्छ होला। त्यो अब फोर्सको इम्पोर्टेन्स के हो त है। फोर्सको इम्पोर्टेन्स, व्हाट आर द इम्पोर्टेन्स अफ फोर्सेस, importance of forces, importance of फोर्स को इम्पोर्टेन्स के हुन्छ त। सबैभन्दा पहिलो इम्पोर्टेन्स छ टु चेन्ज द स्टेट अफ बडी। कुनै पनि चीजलाई त्यो भइरहेको अवस्थाबाट त्यसलाई अर्को अवस्थामा पुर्याउनको लागि फोर्स भन्ने जुन टर्म छ हामीले फोर्स लगाउनु पर्छ, फोर्स प्रयोग हुन्छ भन्यो है। कुनै पनि चीज एउटा चाहिँ अहिले मानौ कि एउटा कुनै वस्तु, यो वस्तु मेरो हातमा रेस्टमा बसिरहेछ। अब यसलाई चाहिँ मैले उता सार्दाखेरि यसको पोजिसन त चेन्ज भयो नि। मेरो हात उता जाँदाखेरि हल्लियो होला, अथवा कि चाहिँ पहिला रेस्ट पोजिसनमा भएको चाहिँ पछि चेन्ज भयो। कुनै पनि अब्जेक्टको अथवा बडीको स्टेट चेन्ज गर्नलाई, त्यो बसिरहेको अवस्थालाई चेन्ज गर्नको लागि पनि हामीले फोर्स प्रयोग गर्न सक्छौं है।
अर्को छ टु डु वर्क जस्तै हजुरले एस्ट्रोनोमीमा भन्नु मतलब हाम्रो ब्रह्माण्डमा अथवा चाहिँ हाम्रो सौर्यमण्डलमा एउटा प्लानेटको वरिपरि सेटेलाइटहरू र एउटा सूर्यको वरिपरि प्लानेट्सहरू घुमिरहेको देख्नुहुन्छ। यदि तिनीहरू दुईजनाको बिचमा यदि ती दुईटा हेभेन्ली बडिजको बिचमा फोर्स नभइदिएको भए ती प्लानेट्सहरूको अर्बिट चेन्ज भएर एकअर्कासँग ठोक्किने अवस्था आउन सक्थ्यो। तर चाहिँ त्यो त्यहाँ भएको ती दुईजना बिचमा भएको फोर्सले चाहिँ तिनीहरूको रोटेसनलाई त्यो वरिपरि घुम्ने रोटेसनलाई चाहिँ त्यो घुम्ने क्यापासिटीलाई मेन्टेन गरेर राखेको छ। त्यसले गर्दा त्यो सौर्यमण्डलमा सूर्यको वरिपरि प्लानेट्सहरू र प्लानेट्सको वरिपरि चाहिँ सेटेलाइट्सहरू घुमिरहेको अवस्था छ है। फोर्सको इम्पोर्टेन्स करिब करिब यति नै हुन्छ। अब हामी चाहिँ टाइप्स अफ फोर्सेसमा जानुपर्छ। टाइप अफ फोर्सेसमा जानु पूर्व टाइप अफ फोर्समा जानु पूर्व चाहिँ फोर्स भन्ने जुन टर्म छ त्यो टर्म त आइज्याक न्युटनले पत्ता लगाएको भन्यो न्युटन। अब न्युटन मात्रै होला र त्यसको चाहिँ त्यसलाई चाहिँ स्मलर फर्ममा चेन्ज गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा चाहिँ जानुपर्छ। र फोर्स भन्ने जुन फोर्सको जुन क्वान्टिटी छ त्यो फोर्स भन्ने क्वान्टिटी चाहिँ यो चाहिँ डिराइभ क्वान्टिटी हो। इट इज डिराइभ फ्रम द फन्डामेन्टल क्वान्टिटी है। अब टाइप्स अफ फोर्स Do you know how many types of force are there? हामीले चाहिँ हाम्रो 6 to 8 को कोर्सेस अनुसार हामीले चाहिँ 4 टाइप्सको फोर्स मात्र पढ्नुपर्ने आवश्यकता छ। सबभन्दा पहिलो फोर्स रहेको छ मस्कुलर फोर्स। मस्कुलर भन्दा मतलब हजुरले मसल्स भन्ने चाहिँ सुन्नु भएको होला। मसल्स सुन्नु भएको छ हाम्रो पाखुरा हैन, पाखुराको बल। मस्कुलर भनेको पाखुरा, फोर्स भनेको बल, पाखुराको बल। हाम्रो शरीरमा भएका विभिन्न मसल्सहरूबाट एक्सर्टेड भएको निक्लिएको फोर्सलाई चाहिँ हामीले मस्कुलर फोर्स भनेर चाहिँ भन्ने गर्छौँ। चाहिँ हामीले ढोका तान्यौँ ता पुल गर्दाखेरि हाम्रो बडीको मसल्सहरू कोही बेला कन्ट्याक्ट हुन्छन्, कोही बेला एक्सपान्ड हुन्छ हैन। कोही बेला कन्ट्याक्ट हुन्छन्, कोही बेला चाहिँ एक्सपान्ड हुन्छन्। एक्सपान्ड गर्दाखेरि अथवा कन्ट्याक्ट गर्दाखेरि कुनै न कुनै फोर्सलाई तिनीहरूले एक्सर्ट गर्छन्। हो त्यो फोर्सलाई चाहिँ हामीले के भन्छौँ? मस्कुलर फोर्स भनेर भन्छौँ। हाम्रो ह्युमन मात्र होइन है, ह्युमन मात्रै मस्कुलर फोर्स एक्सर्ट हुन्छ भन्ने छैन। विभिन्न एनिमल्सहरूले पनि मस्कुलर फोर्स एक्सर्ट गरिरहेका हुन्छन्। जस्तै घोडा दुखिरहेको हुन्छ, दुखी राख्ने बेला पनि त्यसको मस्कुलर फोर्स एक्सर्ट भइरहेको हुन्छ। त्यस पछाडि गाई बाख्राहरू दुखिरहेको हुन्छन्, त्यही बेला पनि मस्कुलर फोर्स एक्सर्ट भइरहेको हुन्छ। मसल्सहरूबाट प्रोड्युस भएको फोर्स, मसल्सहरूबाट प्रोड्युस भएको फोर्सलाई चाहिँ हामीले मस्कुलर फोर्स भनेर भन्छौँ है। The force produced by the movement of muscles is known as muscular force. मसल्सहरू एक्सपान्ड हुँदा अथवा कन्ट्याक्ट हुँदाखेरि निस्किएको फोर्सलाई चाहिँ हामीले मस्कुलर फोर्स भनेर चाहिँ भन्ने गर्छौँ। मस्कुलर फोर्सको डिफिनिसन, द फोर्स produced by the muscles of the body of animals is known as muscular force.
मसल्सहरुको मुभमेन्टले प्रोड्युस भएको फोर्सलाई चाहिँ हामीले मस्कुलर फोर्स भन्ने गर्छौं है। मस्कुलर फोर्सको इक्जाम्पल छ फोर्स used by body to pull or push the door. Force produced during running, etc. मस्कुलर फोर्सको इक्जाम्पल छ फोर्स युज बाई द बडी टु पुल अर पुश द डोर। हामीले ढोका खोल्न पर्दा अथवा चाहिँ बन्द गर्नु पर्दा ढोकामा लगाइएको फोर्सलाई पनि हामीले मस्कुलर फोर्स भनेर भन्न सक्छौं। र अर्को छ फोर्स प्रोड्युस ड्युरिङ रनिङ। हामी दौडिरहेको बेला हाम्रो मसल्सहरुको मुभमेन्टबाट प्रोड्युस भएको फोर्सलाई चाहिँ हामीले मस्कुलर फोर्स भनेर चाहिँ भन्ने गर्छौं है। मस्कुलर फोर्स पछाडी छ म्याग्नेटिक फोर्स। अब म्याग्नेट भन्ने चाहिँ हजुरहरुले प्रयोग गरिरहेको टर्म्स हुन सक्छ है। म्याग्नेट भनेको चाहिँ हजुरहरुले प्रयोग गरिरहेको टर्म्स हो। सेकेन्ड चाहिँ म्याग्नेटिक फोर्स। म्याग्नेट भन्ने जुन वस्तु हुन्छ त्यो वस्तुहरुलाई चाहिँ हजुरहरुले प्रयोग गरिराख्नु भएको छ। म्याग्नेट भन्ने चीज वर्ड चाहिँ धेरै ठाउँमा सुनिराख्नु भएको हो। र म्याग्नेटबाट प्रोड्युस हुने फोर्सलाई चाहिँ हामीले म्याग्नेटिक फोर्स भन्छौं। अब म्याग्नेटबाट कसरी प्रोड्युस हुन्छ फोर्स भन्ने होला म्याग्नेटमा भएको अथवा म्याग्नेटले आफ्नो वरिपरि भएका म्याग्नेटिक प्रोपर्टिजहरुलाई म्याग्नेटिक मेटेरियल्सहरुलाई आफूतिर तान्ने आफूतिर पुल गर्ने फोर्सलाई चाहिँ हामीले म्याग्नेटिक फोर्स भनेर चाहिँ भन्ने गर्छौं। जस्तै तपाईहरुले म्याग्नेटको वरिपरि फलामका टुक्राहरू किला कब्जाहरू ल्याएर राखिदिनु भयो भने पछाडी म्याग्नेटले त्यसलाई तान्दिन्छ आफूतिर तान्छ। त्यो टाइपको फोर्सलाई हामीले के भन्छौं म्याग्नेटिक फोर्स भनेर चाहिँ भन्ने गर्छौं है। म्याग्नेट द फोर्स प्रोड्युस्ड बाइ द म्याग्नेट इज नोन एज म्याग्नेटिक फोर्स है। तपाईहरुले म्याग्नेटिक माउन्टेन्सहरुमा गएर यदि चाहिँ चेक गर्नु भयो भने त्यहाँ चाहिँ तपाईहरुले हातमा कुनै काठहरु लिइराख्नु भएको केही लिनु भएको छ भने पछाडी त्यसलाई तान्दिन्छ। त्यो म्याग्नेटिक मेटेरियल्स लिनु भएको छ भने तान्दिन्छ। जब तपाईले यो चाहिँ यस्तो सिन्स एउटा फिल्ममा पनि देख्न सक्नुहुन्छ। सायद त्यो फिल्मको चाहिँ नाम रोबोट थियो। रोबोटमा चाहिँ रोबोटले वरिपरि मान्छेको हातमा भएका विभिन्न मेटेरियल्सहरु हसिया चाकु खुकुरी तरवार जस्ता चीजहरु आफूतिर पुल आउट गरेको त्यहाँ सिन छ। त्यो सिन केमा के भन्न खोजेको भने पछाडी म्याग्नेटिक मेटेरियल्स अथवा म्याग्नेट प्रयोग गरेको कुनै पनि चीजले आफ्नो वरिपरि भएका म्याग्नेटिक मेटेरियल्सहरुलाई आफूतिर तान्छ। आफूतिर तान्ने बेला त फोर्स चाहियो। अघि हामीले के भनेका छौं एक्ट अफ पुलिङ अर पुशिङ इज कल्ड फोर्स भनेर फोर्सको डेफिनेसन पढेका छौं हामीले। कुनै पनि चीजलाई तान्नु अथवा फाल्नु फोर्स हो भने पछाडी म्याग्नेटले त आफूतिर म्याग्नेटिक मेटेरियल तान्यो। त्यो म्याग्नेटमा केही न केही त फोर्स त प्रोड्युस भएको होला। हो त्यो प्रोड्युस भएको फोर्सलाई चाहिँ हामीले के भन्छौं म्याग्नेटिक फोर्स भनेर चाहिँ भन्ने गर्छौं। The force produced by the magnet is known as magnetic force. The force produced by magnets to push or pull the magnetic materials is called म्याग्नेटिक फोर्स। अब यहाँ अघि मैले चाहिँ अहिलेसम्म पुल मात्र भन्नुहुन्थ्यो। अब पुश पनि युज गर्नुभयो भन्ने टर्म्स कसैको दिमागमा आछ भने पछाडी जब तपाईहरुले म्याग्नेटिक मेटेरियल्सहरुको पनि पोल हुन्छ है। म्याग्नेटिक मेटेरियल्सहरुको पोल अथवा दुईटा म्याग्नेटमा भित्रमा प्रोड्युस भएको फोर्सलाई फोर्स दुईटामा प्रोड्युस हुन्छ दुईटै फोर्सलाई म्याग्नेटिक फोर्स भन्छ। तब तपाईले दुईटा म्याग्नेटको नर्थ एन्ड नर्थ पोल र साउथ एन्ड साउथ पोल दुईटै पोललाई जोड्न खोज्नु तपाईले त्यो टाइममा जोडिन्न अल्टरनेटिभ पोल मात्र जोड्नु पर्ने आवश्यकता हुन्छ है। त्यो टाइममा चाहिँ हजुरहरुले एउटा म्याग्नेटले अर्को म्याग्नेटलाई पुश गरेको अवस्था देख्नुहुन्छ। भनेको आफूतिर नजिक आउन नदिएर टाढा फोर्स लगाएर टाढा फालिरहेको कन्डिसन देख्न सकिन्छ। हो त्यो कन्डिसनलाई चाहिँ मैले यहाँ पुश भनेर चाहिँ बनाएको है। त्यो बीचमा दुईटा बीचमा प्रोड्युस भएको म्याग्नेटिक फोर्स नै हो
त्यो म्याग्नेटिक फोर्सले एउटा म्याग्नेटिक फोर्सले अर्को म्याग्नेटिक फोर्सलाई पुल गर्यो अथवा चाहिँ कुनै पनि बडी म्याग्नेटिक बडीमा भएको स्मल म्याग्नेटिक फोर्सले चाहिँ एउटै सेम डिरेक्सन अथवा सेम डिरेक्सन भएको कारणले गर्दा दुई एक आपसमा चाहिँ चप्केनन् अथवा एक आपसमा चाहिँ पुल आउट गर्न सकेन, एउटाले अर्कोलाई पुल आउट गर्न सकेन, अर्कोले एउटाले पुल आउट गर्न सकेन। यस्तो कन्डिसनलाई चाहिँ पुस भन्ने चाहिँ मैले यहाँ भनेको है। अब हामीले म्याग्नेटिक फोर्सको डेफिनेसन बुझ्नु पर्दा कसैले हामीलाई वाट इज म्याग्नेटिक फोर्स भनेर सोद्धाखेरि हजुरहरूले चाहिँ द फोर्स प्रोड्युस बाई म्याग्नेट इज नोन एज म्याग्नेटिक फोर्स भनेर चाहिँ भन्न मिल्छ है। म्याग्नेटिक फोर्स चाहिँ यसको लागि प्रयोग हुन्छ भने पछाडि द म्याग्नेटिक फोर्स इज युज टु अट्र्याक्ट द बडीज अफ द म्याग्नेटिक मेटेरियल्स एराउन्ड द म्याग्नेट्स। म्याग्नेट्सको वरिपरि भएका विभिन्न म्याग्नेटिक मेटेरियल्सहरू अथवा आइरन निकेल कोबाल्ट जस्ता आइटम्सहरूलाई चाहिँ आफूतिर पुल आउट गर्नको लागि र आफूतिर तान्नको लागि पुलिङ गर्नको लागि चाहिँ म्याग्नेटिक फोर्स प्रयोग हुने जाँदैछ है। अब थर्डमा छ ग्राभिटेसनल फोर्स। थर्डमा रहेको छ ग्राभिटेसनल फोर्स। हजुरहरूले अहिलेसम्म टर्म ग्राभिटी भन्ने चाहिँ सुन्नु भएको छ होला। ग्राभिटी भनेको के भनेको थियो भने पछाडि अर्थको सर्फेसबाट अर्थको सेन्टरबाट एक्जर्टेड भएको फोर्स जसले अथवा एक्जर्टेड भएको इनर्जी जसले पृथ्वीमा भएका विभिन्न चिजहरूलाई आफूतिर तान्ने क्यापासिटी राख्छ, त्यो टाइपको फोर्सलाई हामीले के भन्न परेका थियौँ, ग्राभिटी भनेर चाहिँ पढेको थियौँ है। ग्राभिटी भनेर चाहिँ पहिलेदेखि सुन्दै आएको चिज है। इनर्जी जसले चाहिँ अर्थको एराउन्डमा भएको अर्थमाको भित्रमा भएका चिजहरूलाई अर्थको सेन्टरतिर तान्ने क्यापासिटी राख्छ, त्यो टाइपको इनर्जी अथवा त्यो टाइपको फोर्सलाई हामीले ग्राभिटी भनेर चाहिँ पढिरहेको थियौँ। अब यहाँ ग्राभिटेसनल फोर्स भनेर चाहिँ भनिएको छ ब्रह्माण्डमा भएका अथवा सौर्यमण्डलमा भएका दुईटा ठुला प्लानेट्सहरूको बीचको फोर्स अथवा दुईटा ठुला म्याग्नेटिक मेटेरियल्सहरू त हुँदैनन्, त्यहाँ त्यही ठुला पिण्डहरूको बीचमा भएको फोर्सलाई चाहिँ हामीले ग्राभिटेसनल फोर्स भनेर भन्छौँ। अब त्यो ग्राभिटेसनल फोर्स भन्नुको अर्थ प्लानेट्स बीचको फोर्स मात्र भन्ने पनि होइन, सन र प्लानेट्स बीचको फोर्स पनि भन्ने पनि भएन, र प्लानेट्स र सेटेलाइट्सको बीचको फोर्स मात्र भन्ने होइन। जति पनि सौर्यमण्डलमा हाम्रो सोलर सिस्टममा जति पनि मेटेरियल्सहरू हुन्छन्, चाहे त्यो कमेट्स होस्, मेटेरोइड्स होस् अथवा मेटेराइट्स होस्, यी सबै चिजहरूको बीचमा प्रोड्युस भएको फोर्सलाई चाहिँ हामीले ग्राभिटेसनल फोर्स भन्छौँ। म्याग्नेटिक मेटेरियल्स र अर्को जस्तै मेटेरोइड्सको बीचमा प्रोड्युस भएको फोर्सलाई पनि ग्राभिटेसनल फोर्स भन्न मिल्छ। सन र अर्थको बीचमा प्रोड्युस भएको फोर्सलाई पनि ग्राभिटेसनल फोर्स भन्न मिल्छ। प्लानेट्स र सेटेलाइटको बीचमा प्रोड्युस भएको फोर्सलाई पनि ग्राभिटेसनल फोर्स भन्न मिल्छ है। अब हामीले यो रूपमा बुझौँ कि यसको डेफिनेसन यसरी बुझौँ कि द फोर्स प्रोड्युस बाई द हेभेनली बडिज, द फोर्स प्रोड्युस बिट्विन एनी टू हेभेनली बडिज अफ द सोलर सिस्टम अथवा अफ द सोलर सिस्टम इज नोन एज ग्राभिटेसनल फोर्स भनेर चाहिँ बुझौँ है। कुनै पनि दुईटा चिजको बीचमा हेभेनली बडिजको बीचमा ठुला अब्जेक्टहरूको बीचमा प्रोड्युस भएको फोर्सलाई चाहिँ हामीले ग्राभिटेसनल फोर्स भनेर चाहिँ भन्ने गर्छौँ। द फोर्स प्रोड्युस बिट्विन एनी टू हेभेनली बडिज अफ द युनिभर्स इज नोन एज ग्राभिटेसनल फोर्स है। द फोर्स प्रोड्युस्ड बिट्विन any two heavenly bodies of the universe is known as gravitational force। यस इक्जाम्पल रहेको छ फोर्स बिट्विन सन एन्ड अर्थ, सन र अर्थको बीचमा भएको ग्राभिटेसनल फोर्स। अब त्यस पछाडि अर्थ र मुनको बीचमा भएको ग्राभिटेसनल फोर्स,
मेटेरोइड्सको बिचमा जुपिटर र स्याटर्नको बिचमा भएको ग्राभिटेसनल फोर्स, यी सबै फोर्सलाई, यी दुईटा बिचमा भएको एक्जिटेड भएको फोर्सलाई चाहिँ हामीले ग्राभिटेसनल फोर्स भनेर चाहिँ भन्न सक्छौँ है। यो बुझ्नुहोस् कि पृथ्वीमा भएका कुनै पनि दुईटा चिजको बिचमा उत्पन्न भएको फोर्सलाई चाहिँ हामीले ग्राभिटेसनल फोर्स भन्ने चाहिँ भन्ने गर्छौँ। तपाईँहरूले प्रयोग गरेर राख्नु, त्यो चाहिँ गर्न सक्नुहुन्छ। जब चाहिँ दुईटा बडी हुन्छन् एकै ठाउँमा आपसमा नजिकै भएका हुन्छन्, तब त्यो बडीको दुईटा बडीको बिचमा फोर्स एक्जर्टेड हुन्छ। दुईटामा चाहिँ एउटाको बडीको फोर्स अर्कोमा लाग्न थाल्छ, अर्को बडीको फोर्स अर्कोमा लाग्न थाल्छ। ती दुईटा बिचको प्रोड्युस भएको फोर्स, ती दुईटाको बिचमा प्रोड्युस भएको फोर्सलाई चाहिँ हामीले ग्राभिटेसनल फोर्स भनेर चाहिँ भन्ने गर्छौँ। अब हामीले अहिलेसम्म पढ्यौँ म्याग्नेटिक फोर्स पढ्यौँ, त्यस पछाडि ग्राभिटेसनल फोर्स पढ्यौँ, त्यस पछाडि हामीले चाहिँ 3 टाइप्सको फोर्स अहिलेसम्म पढिसकेका छौँ है। अब लास्ट अन्तिम टाइप अफ फोर्स छ, द्याट इज रोटेसनल फोर्स। अब मैले चाहिँ रोटेसनल फोर्सको बिचमा वर्णन गरेको छु। रोटेसनल फोर्स, रोटेसन भन्नुको अर्थ कुनै चिजको वरिपरि घुम्नु। कुनै चिज रेगुलर घुम्दाखेरि त्यसको वरिपरि प्रोड्युस भएको फोर्सलाई चाहिँ हामीले के भन्छौँ? रोटेसनल फोर्स भनेर चाहिँ भन्न सक्छौँ है। जस्तै हामीले चाहिँ मोही पार्ने बेला मदानीमा चाहिँ घुमिरहेको हुन्छ, त्यो घुम्दाखेरि मदानीबाट निक्लिएको फोर्सलाई चाहिँ हामीले रोटेसनल फोर्स भनेर चाहिँ भन्न सक्छौँ। कुनै चिज रेगुलरली घुमेको र त्यो घुम्दाखेरि त्यसको वरिपरि भएका अब्जेक्टमा लागेको फोर्सलाई चाहिँ हामीले रोटेसनल फोर्स भनेर भन्न सक्छौँ। तब हामीले चाहिँ द फोर्स प्रोड्युस बाई द रोटेसन अफ एनी बडी इज नोन एज रोटेसनल फोर्स। द फोर्स प्रोड्युस due to the rotation of a body is known as a rotational force. Example, force produced during spinning. स्पाइनिङ मिन्स कुनै चिजलाई घुम्नु है। जब चाहिँ कुनै हामीले चाहिँ तल म्याट्याङ्ग्रो घुमाइरहेको हुन्छौँ अथवा चाहिँ केही चिजलाई तल घुमाइरहेको हुन्छौँ, त्यो चिज घुमाउँदाखेरि निक्लेको फोर्सलाई चाहिँ हामीले रोटेसनल फोर्स भनेर भन्ने गर्छौँ है। योभन्दा बाँकी अरू विभिन्न टाइप्सको फोर्स छन्, जस्तै इलेक्ट्रिकल फोर्सहरू छ। यी विभिन्न टाइप्सको फोर्सहरू चाहिँ हामीले हाम्रो सिलेबसको आधारमा चाहिँ हामीले ती 4वटा टाइपको फोर्स पढे पछाडि हुने भएको कारणले गर्दा ती फोर्स अहिले चाहिँ पढ्नुपर्ने आवश्यकता छैन। जस्तै म त्यही पनि इलेक्ट्रिकल फोर्सको बारेमा चाहिँ भनिदिन्छु है। इलेक्ट्रिक करेन्टको कारणले गर्दा इलेक्ट्रोन र नेगेटिभ इलेक्ट्रोन र प्रोड्युस भएको फोर्सलाई चाहिँ हामीले इलेक्ट्रोन र प्रोटोन्सको मुभमेन्टको कारणले गर्दा प्रोड्युस भएको फोर्सलाई चाहिँ हामीले इलेक्ट्रिक फोर्स भनेर भन्ने गर्छौँ है। अब हाम्रो फोर्सभित्र रहेको टपिक्सहरू, टाइप अफ फोर्स, इम्पोर्टेन्स अफ फोर्सेस, वाट इज फोर्स, यी टाइपका टपिक्सहरू चाहिँ कभरेज भइसकेको छ। हाम्रो नेक्स्ट भिडियो चाहिँ रेस्ट एन्ड मोसनको बारेमा हुनेछ। त्यतिन्जेलसम्मको लागि स्टे ट्युन एन्ड वाच दिस भिडियो। थ्याङ्क यू।